हेलो फ्रेंड्स, आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइ सकेको छु। फर्स्ट मा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रनिता गार्डन मा, अनि जो जो चाहिँ मेरो च्यानल मा मेरो साथीहरु जोडी सक्नु भएको छ उहाँहरुलाई चाहिँ धन्यवाद पनि दिदै यो भिडियो ला अगाडि बढाउँदै छु। आज चाहिँ मैले यो एकदमै इन्डोर मा चाहिँ राम्रोसँग हुने प्लान्ट जसलाई चाहिँ जुन मैले यो प्लान्ट देखाइरहेको छु जसलाई चाहिँ जेट प्लान्ट ले चाहिँ अब नामले चाहिँ चिनिन्छ, त्यो प्लान्टलाई चाहिँ लिएर आएको छु। हुन सक्छ तपाईहरुले अब कुन-कुन ठाउँबाट हेर्नु हुँदैछ, तपाईहरु भएको ठाउँमा यसलाई अरुई प्लान्ट नामले नाम यसको नाम अरुई पनि हुन सक्छ, त्यही कारणले तपाईहरुको भएको मात्रै अब यस यो प्लान्टलाई चाहिँ के भनिन्छ अर्कै भनिन्छ अब तपाईहरुको त्यो पनि अर्कै भनिन्छ भने चाहिँ अब जेट प्लान न भनेर अरु भनिन्छ भने चाहिँ तपाईहरुले कमेन्ट मात्रै अवश्य लेखिदिनु होला। यति अब एकदमै इन्डोर मात्रै एकदमै राम्रोसँग हुने प्लान्ट हो, मैले जुन देखाइरहेको छु त्यो पनि अब मैले जुन इन्डोर मा राखेको छु सानो सानो पट मा त्यही नै देखाइरहेको छु, किनकि मलाई सानो सानो पट मा प्लान्ट लाउनु त एकदमै राम्रो लाग्छ, त्यही भएर चाहिँ मैले इन्डोर मा भएको जुन सानो पट को प्लान्ट मात्र देखाइरहेको छु। यतै अनि इन्डोर मा राम्रो हुने साथी अब एकदमै सजिलोसँग लाग्ने प्लान्ट पनि हो, यसको कटिङ त अब एकदमै छिटो अनि सजिलो लाग्छ। अब जस्तै अब यो जुन छ यसको इति यहाँ छ जुन छ हाँगाको यो बीचमा भाचेर लायो भने पनि एकदमै छिटो सरिन्छ अनि यसको ग्रोथ पनि एकदमै छिटो र यो बडी नै हालछ छिटो बढ्छ छिटो बढ्ने प्लान्ट पनि हो। अन्त अब यो त मैले यो प्लान्ट त फेरि अर्कै प्लान्ट हो, यो तीनटै मैले राखेको थिए त्यही कारणले अब यो प्लान्ट पनि अब मैले देखाइराउँदा चाहिँ आयो त्यसैले तपाईहरुलाई त्यो देखाएको यो अरु प्लान्ट हो। आज त मैले जुन जेट प्लान्टलाई नै तपाईहरुलाई देखाउन चाहेको छु। यो जेट प्लान्ट चाहिँ अब तपाईहरुले यसको त अब धेरै डिजाइनहरु गरे राख्न सक्नुहुन्छ, यसलाई रुखको शेप पनि दिन सक्नुहुन्छ अनि यो छिटो बढ्नुको कारणले गर्दाखेरि तपाईहरुले जुन अब तारहरु लाएर यसको डिजाइन जस्तो पनि बनाउन सक्नुहुन्छ, तपाईले यसलाई यसरी चाहिँ अब राख्न सक्नुहुन्छ सरी बनाउन सक्नुहुन्छ। अनि यो चाहिँ तपाईहरुले इन्डोर मा राख्नु भयो भने चाहिँ यस्तो ठाउँमा चाहिँ राख्नुस् अब जब चाहिँ हावा छिर्छ या त अब जुन घामको किरणहरु चाहिँ अब हुन्छ नै त अब तपाईहरुले घरमा रुममा राख्नु भने लाइट त अब अवश्य नै जलाउनु हुन्छ, जुन लाइट हुन्छ त्यसको उज्यालो पर्यो भने पनि यो त एकदमै राम्रो सप्रिन्छ। हेर्नुस् यो मेरो जुन लाइट को उज्यालोमा नै छ अनि यो त एउटा अब सकुलेन्ट टाइपको प्लान्ट भएकोले गर्दाखेरि चाहिँ तपाईहरुले पानी चाहिँ एकदमै यसमा ज्यादा चाहिँ नहाल्नुस्, जसमा अब पट हेरेर मात्र यसलाई चाहिँ हाल्नुस्। सकुलेन्ट प्लान्टलाई चाहिँ अब पानी एकदमै कम चाहिन्छ, तपाईहरुलाई पनि त्यो थाहा नै हुन सक्छ हैन, त्यही कारणले चाहिँ अब जुन सकुलेन्ट प्लान्टहरुलाई चाहिँ यो पनि सकुलेन्ट प्लान्ट भएकोले गर्दा चाहिँ पानी चाहिँ यसलाई एकदमै कम हाल्नुस्। यसलाई हेर्नुहोस् यसको अब यो चाहिँ अब फूल दिने प्लान्ट चाहिँ हैन, यो चाहिँ अब यसको जुन सिनेरी प्लान्ट मात्रै हो, यसलाई अनि धेरै डिजाइनहरु दिएर चाहिँ हाम्रो एकदमै यसको लुकहरु राम्रो बनाउन सक्नुहुन्छ तपाईहरुले। हेर्नुहोस् अब यसमा चाहिँ मैले यसकै हागा भाचेर त्यसलाई मैले यसबाट नै एकदमै ज्यादा बनाएको छु। अब यसलाई चाहिँ तपाईहरुले एकदमै सजिलोसँग चाहिँ कटिङ बाट लगिने प्लान्ट साथै इन्डोर मा चाहिँ एकदमै राम्रो देखिने प्लान्ट भएकोले गर्दा चाहिँ आज तपाईहरुलाई मैले यो सानो भिडियो चाहिँ शेयर गरेको। तपाईहरुलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्दिनु होला, अनि जो जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ साथीहरुले चाहिँ हेर्नु हुँदैछ उहाँहरुले चाहिँ सब्स्क्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहे, फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाबा।